नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन आयोगले 753 स्थानीय तहमा निर्वाचन कार्यालय खोल्यो। व्यवस्थापनका सम्पूर्ण कामहरू पूरा भइसकेको जिकिर। मतपत्र ढुवानीको जिम्मा नेपाली सेनालाई। प्रतिनिधि सभा विघटन गलत थियो भनेर नबोल्न नेता कार्यकर्तालाई ओलीको निर्देशन। 5 दलीय गठबन्धनको सिद्धान्त एमालेलाई सिद्ध्याउने भन्दा माथि नरहेको दाबी। सिट बाँडफाँडमा सहमति जुटाएसँगै साझा आमसभा गर्ने सत्ता गठबन्धनको तयारी। शीर्ष नेताहरूले सम्बोधन गर्ने। स्थानीय तहमा बिमेल देखिए, केन्द्रबाट हस्तक्षेप गरिने। युक्रेनको पूर्वी बन्दरगाह सहर मारियोपोललाई कब्जामा लिएको रुसको दाबी। घेराबन्दी कायम राख्न सेनालाई आदेश। विस्थापितहरू सकुशल सहर छोड्न सफल। र आइपिएल क्रिकेटमा आज सर्वाधिक सफल 2 टोली बीच प्रतिस्पर्धा हुँदै चेन्नईले 5 पटकको लेग विजेता मुम्बईको सामना गर्ने। दुवै टोलीलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 753 स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर आयोगले आज देशभरका 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले सबै स्थानीय तहमा निर्वाचन कार्यालय खोलिएसँगै देश निर्वाचनमा होमिएको बताउनुभयो। यससँगै अब निर्वाचनको सम्बन्धमा किन्तु परन्तु नहुने उहाँले स्पष्ट पार्नुभयो। सबै निर्वाचन कार्यालयहरूले आयोगले दिएको कार्यतालिका अनुसार काम सुरु गर्ने पनि उहाँले बताउनुभयो। आयुक्त भण्डारीले निर्वाचन आयोगले निर्वाचनका लागि गर्नुपर्ने व्यवस्थापनका सम्पूर्ण कामहरू पूरा गरिसकेको उल्लेख गर्नुभयो। हाम्रो सबै 753 तहमा निर्वाचन कार्यालयहरू खुलिसके। ती निर्वाचन कार्यालयहरू आफूले गर्नुपर्ने कार्यतालिका जुन निर्वाचन आयोगले दिएको छ त्यो कार्यतालिका अनुसार उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। अब हाम्रो बाँकी भनेको यता निर्वाचनको व्यवस्थापनका कामहरू पनि लगभग हामीले सबै सकिसक्यौँ। सामान खरिद गर्ने, तत्त्व ठाउँमा पुर्याउने लगायतका विविध व्यवस्थापनको कामहरू सकिए। देशभर पठाउने मतपत्र ढुवानीमा भने नेपाली सेनाले सुरक्षा दिने भएको छ। निर्वाचन आयोगका अनुसार मतपत्र ढुवानी र सुरक्षाको जिम्मा भने सेनालाई दिइएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गलत थियो भनेर नबोल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज राजधानीमा एमालेको सल्लाहकार परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले यसअघि कतिपय अवस्थामा एमालेकै नेता कार्यकर्ताले संसद विघटन त गलत नै भएको प्रतिक्रिया दिएको पाइएको भन्दै अब यस्तो नबोल्न निर्देशन दिनुभएको हो। उहाँले त्यही विघटन र त्यसपछिका अडानले एमाले मुख्य पार्टीका रूपमा रहेको जिकिर गर्नुभयो। हामी बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएन, तर हामीले परिणाम राम्रो ल्यायौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ। 5 दलीय गठबन्धनको सिद्धान्त एमाले र केपी ओली सिद्ध्याउने रहेको भए पनि सो चाहना पूरा हुन नसक्ने ओलीको दाबी थियो। सत्ता गठबन्धनले निकै रस्साकस्सीपछि महानगर र उपमहानगरको सिट बाँडफाँड गरे पनि प्रभावकारिताको चिन्ता भने कायमै छ। सत्ता घटक दलभित्र तालमेललाई लिएर दुई धार देखिरहँदा त्यसको व्यवस्थापन उनीहरूका लागि सकस बनेको छ। के छ त दलहरूले सोचेको अन्तर्विरोध व्यवस्थापनको बाटो? सत्ता गठबन्धनले सिट बाँडफाँडको टुङ्गो लगाए पनि आन्तरिक विद्रोह भने बढ्दै गएको छ। आफू बलियो रहेको स्थानमा समेत अर्को पार्टीमा भोट हाल्नुपर्ने अवस्था आएपछि कास्की काङ्ग्रेसले पार्टी कार्यालयमा तालाबन्दी नै गरेको छ भने नेपालगञ्ज उपमहानगरपालिका काङ्ग्रेसले पाएपछि जसपाका स्थानीय नेताले निर्णय सच्याउन अल्टिमेटम नै दिएका छन्।
एमालेलाई धुलो चटाउन गरिएको गठबन्धनकै कारण त्यसको फाइदा एमालेलाई नै पुग्ने देखिएपछि सत्ता घटकलाई टाउको दुखाइको विषय बनेको छ। यो अन्तर्विरोधले सबैभन्दा बढी माओवादी र एकीकृत समाजवादीलाई पिरोलेको छ। आफ्नो भागमा परेको महानगर प्रतिष्ठाको लडाईँसँग समेत जोडिएको र जित्न काङ्ग्रेसकै इमान्दारपूर्ण साथ आवश्यक देखिएपछि उनीहरू सशङ्कित बनेका हुन्। यसअघि काङ्ग्रेस र माओवादी बीच तालमेल हुँदा समेत पोखरामा 13,700 मतले जितेको एमालेलाई हटाउन टेस्ट नै नभएको एकीकृत समाजवादीलाई गाह्रो देखिन्छ भने 2 वटा मात्र जितेको भरतपुर माओवादीका लागि उस्तै चुनौतीको विषय बनेको छ, जसमा थपिएका नयाँ मतदाताको चुनौती पनि थपिएको छ। यो ठूलो खाडल काङ्ग्रेसको मतले पुर्नुपर्ने भए पनि काङ्ग्रेस स्वयं दुई चिरा परेको छ। बालुवाटारमा बाँडफाँड चलिरहँदा अर्कातर्फ छुट्टै कार्यक्रम गरिरहेको डाक्टर शेखर कोइराला पक्षले कुनै पनि हालतमा कम्युनिस्टलाई भोट नहाल्ने भन्दै त्यसको काउन्टर सुरु गरिसकेका छन्। स्थानीय निर्वाचनमा राम्रो परिणाम आए कम्युनिस्ट पार्टीहरू एकजुट भएर आफ्नो सरकार बनाउनेमा आशंका व्यक्त गर्दै आएका उनीहरूले काङ्ग्रेसले गठबन्धन गरे देश दुर्घटनामा पर्ने सम्मका चेतावनी दिँदै आएका छन्। परिणाम आएको भोलिपल्ट दौडेर केपी शर्मा ओली पुग्नेछन् पुष्पकमल दाहाल प्रचण्डका प्रधानमन्त्री बन्नु पर्यो। प्रचण्डजी यो गठबन्धन छोड्नुहोस्, प्रधानमन्त्री बन्नु पर्यो भने त्यतिखेर थाम्छन् प्रचण्डले। हामीले त आफ्नो सुरले काङ्ग्रेसले आफ्नो परिणाम निकाल्ला, माओवादीको त परिणाम निस्केन, एमाले समाजवादीको त परिणाम निस्केन भने अनि काङ्ग्रेसबाट धोका पायौँ भनेर सबैभन्दा ठुलो चर्को स्वर गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न प्रचण्ड नजालान्। यो फरक मत केही दिनमा आफै सेलाउने विश्वासमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलहरूबीच पनि स्वस्थ र मित्रतापूर्ण प्रतिस्पर्धाको ठाउँ बाँकी नै राखिएको बताएका छन्। यता एकीकृत समाजवादीले पनि आफ्नो शक्ति एमालेको आधा भएका कारण पोखरामा देखाइएको डर अफवाह भएको बताएको छ। गठबन्धन भएपछि साझा उम्मेद्वार हुने हुनाले मतभेदको अवस्था आउन नहुने समाजवादीका नेताहरूले बताउँदै आएका छन्। अन्य स्थानमा आफ्नो साथ चाहनेले आफूले पाएको स्थानमा गद्दारी नगर्न घुमाउरो पारामा चेतावनी समेत दिएका छन्। यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले त काङ्ग्रेसले सबै सरकारी उद्योग कल कारखाना बेचेर खाएको आरोप नै लगाएका छन्, जसले खुइल्याएर भए पनि काङ्ग्रेसलाई साइजमा ल्याउने रणनीतिमा एकीकृत समाजवादी अघि बढेको त होइन भन्ने प्रश्न समेत जन्माएको छ। गत चुनावमा एमाले र माओवादी मिल्दाखेरि मटेमेट भएन, त्यो सिटमा सीमित भएन। त्यसमाले आज त्यही स्थिति मतलब चाहिँ काङ्ग्रेस पनि विद्यमान छ होइन। सबै पार्टीमा चाहिँ कल कारखानाहरू सरकारले निर्माण गर्नुपर्छ, औद्योगिक गतिविधि अगाडि बढाउनुपर्छ भन्ने कोणमा जब हामी जान्छौँ समाजवादको आधार निर्माण गर्ने त्यस्तै खालको अर्थनीतिक कार्यक्रम लिएर जाने कुराहरू भइसकेपछि हिजो गल्ती भएका कुरालाई पनि हामीले सच्याएर जाने कुरा हुनुपर्छ। तर आज हामी पार्टी विशेषले यो गल्ती गर्यो भनेर हामी गठबन्धनभित्र आज भन्ने प्रश्न छैन, त्यसलाई हामी सच्याएर हाम्रा नीति कार्यक्रम हामी राख्न चाहन्छौँ। गठबन्धनको प्रभावकारिता सुनिश्चित गर्ने सबैभन्दा बढी दायित्व काङ्ग्रेसमा छ। फलत असन्तुष्टलाई सभापति शेरबहादुर देउवा स्वयंले भेटेरै सम्झाउनेदेखि अन्य स्थानमा व्यवस्थापनको आश्वासन दिने क्रम काङ्ग्रेसले तीव्र बनाएको छ। राजधानी आउन नमान्ने असन्तुष्ट केही नेता कार्यकर्तालाई केन्द्रका नेताहरूले जिल्लामै पुगेर सम्झाउने रणनीति समेत अघि सारेको छ। अर्कातर्फ निर्वाचन तालिकामा समेत उम्मेदवारी दर्ता र फिर्ताका लागि 2-2 दिन समय छुट्याइएको पनि यही व्यवस्थापनकै पूर्व तयारीको रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। आसन्न स्थानीय तहको निर्वाचन आउन अब 22 दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै चुनावी चहलपहल थप बढेको छ। स्थानीय नेताहरू विभिन्न पदमा उम्मेद्वार बन्न शीर्ष नेताहरूलाई रिझाउनमा व्यस्त छन्। स्थानीय तहको नेतृत्वमा पूर्ण दोहोरिन चाहने बहालवाला जनप्रतिनिधिको लर्को पनि लामै छ। एक रिपोर्ट। संघीयता लागू भइसकेपछिको दोस्रो स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते हुँदैछ। निर्वाचन मिति नजिकिएसँगै राजनैतिक दल र नेता कार्यकर्ता धमाधम जनताको घर दैलोमा पुग्न थालिसकेका छन्। अझ प्रष्ट भन्दा टिकट हत्याउन नेता कार्यकर्ता शीर्ष नेतृत्वको घर दैलोमा पुग्न थालेका छन्। यो भिडमा गायक, नायक र नयाँ अनुहार मात्र होइन, बहालवाला जनप्रतिनिधिको पनि लामै लर्को छ। महानगरपालिका, नगरपालिका, गाउँपालिकादेखि ओडामा समेत अधिकांश सोही पदमा दोहोरिन चाहेका छन्। काठमाडौँ महानगरपालिकाका बहालवाला मेयर विद्यासुन्दर साक्के पुनः मेयरमै दोहोरिने कसरतमा छन्। नेकपा एमालेबाट महानगरको मेयरका प्रस्तावित सूचीमा विद्यासुन्दर साक्के र केशव स्थापित अटाएका छन्। बहालवाला मेयर हुनुका साथै पार्टीमा पनि राम्रो प्रभाव भएकाले विद्यासुन्दर नै मेयरका उम्मेद्वार बन्ने सम्भावना बलियो छ।
यस्तै सबैभन्दा धेरै चर्चा र विवादको केन्द्रमा रहेको भरतपुर महानगरपालिकामा बहालवाला मेयर रेणु दाहाल दोहोरिने निश्चित प्राय छ। नेकपा माओवादी केन्द्र गठबन्धनमा यही लबिङमा छ। छोरीलाई यसपटक पनि महानगरको मेयर जिताउने प्रचण्डको इच्छा छ। परिवारवादमा फसेको आरोप लागे पनि प्रचण्ड छोरीलाई नै मेयर बनाउन कम्मर कसेर लागि परेका छन्। रेणु आफैमा प्रचण्डकी छोरी भएर आएकै होइन यो आन्दोलनमा। उता चाहिँ आन्दोलनकारी भएर आएको हो, पार्टीको चाहिँ एउटा नेताको रूपमा आएको हो, पार्टीको कार्यकर्ताको रूपमा आएको हो, पार्टीले दिएका जिम्मेवारी पुरा गर्दै आएको पनि हो। त्यसले गर्दा अब नाता हिजो चाहिँ एउटा विडम्बना के छ भने हिजो हामी युद्धमा हिँड्दा तपाईँका छोराछोरीहरू के भन्ने क्वेसन आउँथ्यो। म गर्वका साथ भन्छु हाम्रो परिवारमा अध्यक्षकै छोरा छोरीदेखि सबै मेरो चाहिँ छोरा बुहारी बुढी सबै हामी चाहिँ युद्धमै थियौँ। 10 वर्षको जनयुद्धमा हामी आफूलाई चाहिँ सम्पूर्ण रूपमा समर्पित भएर हिँडेकाहरूलाई अब अहिले आएर यो कुरा भन्ने कुराको तुक त छैन। त्यस्तै ललितपुर महानगरपालिकामा पनि बहालवाला मेयर चिरीबाबु महर्जन पुनः दोहोरिने दाउमा छन्। यस्तै वीरगञ्जका मेयर विजय सोरावगी पनि दोहोर्याएर मेयर बन्नका लागि एमाले प्रवेश गर्न पुगेका थिए। यी केही उदाहरण मात्र हुन्। मेयर गाउँपालिका र ओडामा दोहोरिनकै लागि पार्टी नै परिवर्तन गर्नेहरू पनि धेरै नै छन्। आखिर किन दोहोरिन चाहन्छन् बहालवाला जनप्रतिनिधि? आफूले टिकट पाउने र आफूले नै जित्ने दाबी नै गर्दै हिँडेका ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन भन्छन् चुनाव ताका प्रतिबद्धता जनाएका 90% काम भएका छन्। केही महत्त्वपूर्ण योजनाहरू पूरा गर्नका लागि र पार्टी र महानगर दुवैको उज्जवल भविष्यका लागि महानगरमा आफ्नो विकल्प नै नभएको दाबी गर्छन्। यो 5 वर्षमा गरेको काम कुराको चाहिँ कतिपय कुराहरू सिद्धिएको छैन, पुरा भएको छैन। अब ती काम कुराहरू पुरा गर्न र नगरवासीहरूलाई चाहिँ म मेरो शिरमा राखेर पुनः पनि 5 वर्ष म चाहिँ सेवा गर्छु भन्ने मेरो धारणा रहेको हुनाले एकचोटि पुनः अर्को 5 वर्षको निमित्त सेवा गर्ने मौकाको निमित्त चाहिँ मैले अनुग्रहित भएर नगरवासीहरूलाई चाहिँ मैले अनुरोध गर्दैछु। संरचनागत शक्तिले सबल स्थानीय तह नेतृत्वको अभ्यास गरेका जनप्रतिनिधि साँच्चीकै जनताका लागि दौडेका छन् वा उही सत्ता र शक्तिका लागि दोहोरिन चाहन्छ? त्यसको मूल्याङ्कन गरेर नेतृत्व छान्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। स्थानीय तहको निर्वाचनका लागि चुनावी तालमेलको ताल मिलाउन सत्ता गठबन्धनले बल्ल तल्ल सहमति जुटाएको छ। गठबन्धनको सहमतिसँगै दबावमा परेको एमाले तीव्र दौडधुपमा केन्द्रित बनेको छ। एक रिपोर्ट। चुनावी तालमेलको ताल मिलाउन झण्डै विभाजनको डिलमा पुगेको सत्ता गठबन्धन बुधबारबाट एउटा सहमतिमा आएको छ। त्यो सहमति अनुसार महानगर र उपमहानगरपालिकाको भागबण्डा मिलेपछि दलहरूले अब सिँगै चुनावमा जाने विश्वास त बनाएका छन्, तर गठबन्धनभित्रै एकअर्कामा रहेको अविश्वासले ढुकचुक कायमै छ। यसका बावजुद पनि अब 5 दल 5 दिनमा 7 प्रदेशलाई सम्बोधन गर्ने तयारीमा छन्। सत्ता गठबन्धनको साझा सहमतिमा कार्यतालिका नै बनाएर वैशाख 18 मा धनगढीबाट सुरु भई वैशाख 22 मा काठमाडौँमा सक्ने गरी आमसभा आयोजना गरिएको छ, जसलाई प्रधानमन्त्री शेरबहादुर देउबा सहित 5 दलका शीर्ष नेता र 5 दलीय संयन्त्रका संयोजक रामचन्द्र पौडेलले सम्बोधन गर्नेछन्। मूलत उसै गरी तयारीमा रहेको नेकपा एमाले र सत्ता गठबन्धनको चुनावी ब्याटलको तीव्र दौड अब सुरु भएको छ। अब फेरि एकचोटि माओवादीलाई यो देशको नेतृत्व लिनबाट अब कसैले रोक्न सक्ने छैन। हेर्नु होला, आउने प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्दा देशको राजनीतिक मुद्दाको नेतृत्व त अहिले पनि माओवादीले नै गरिराखेकै छ। देशको राजनीतिको केन्द्रबिन्दुमा त अहिले पनि माओवादी नै छ। गाली गरे पनि ताली लगाए पनि अहिले पनि केन्द्रबिन्दुमा प्रचण्ड नै घुमिराखेको छ। प्रचण्ड व्यक्ति होइन, प्रचण्ड म होइन। गठबन्धनले बुधबार भागबण्डाको विषयलाई टुङ्ग्याएको थियो। त्यसको एक दिनपछि महानगर र उपमहानगरबारे निर्णायक छलफल गरेको एमाले वैशाख 10 मा मात्रै उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। यसको मतलब गठबन्धनले उठाएका उम्मेद्वारको अनुहार हेरेर मात्रै आफ्ना उम्मेद्वारको टुङ्गो लगाउने एमालेको नीति छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेको छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेको छ। अहिले 5 दलीय गठबन्धन 6 दलीय, अब त
राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माकुने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गऱ्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा। वैशाख 11 र 12 मा दलहरूले उम्मेद्वार मनोनयन गरिसक्नु पर्नेछ, तर न सत्ता गठबन्धन न एमाले कसैले उम्मेद्वारको टुङ्गो लगाएका छैनन्। गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारको चयन गर्न निर्देश गरेको छ। यसको मतलब तल्लो तहमा समेत चुनावी तालमेलको दबाव केन्द्रबाटै दिइएको छ। एमाले गठबन्धनका नीतिहरूलाई हेर्ने र सम्भावित जोखिमलाई आकलन गर्दै उम्मेद्वार छनौट गर्ने तयारी गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। आज ललितपुर महानगरपालिका 15 मा रहेको औद्योगिक क्षेत्रस्थित उद्योगमा बिहान 10:05 सगरमाथा अक्सिजन नेपाल प्रणालीमा अक्सिजन सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई पड्किँदा 2 जनाको ज्यान गएको हो भने अन्य 6 जना घाइते भएका हुन्। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट छतविच्छेद भएर उहाँको मृत्यु भएको छ। लास छतविच्छेद अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पताल उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पताल उपचार भइरहेको छ। 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। त्यस्तै दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देवेन्द्र प्रसाद बडुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने बताउनु भयो। उहाँले अन्य घाइतेहरूलाई सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाउनु भयो। अब मृतक परिवारहरू छन्, उनका प्रति संवेदना हामी दिनुपर्छ। मृतकका प्रति पनि हाम्रो संवेदना छ, उनको हेर्छौँ, उनको आत्माले पनि शान्ति पाओस्। आखिर एउटा उद्योग गर्दै गर्दै मुलुकका निमित्त योगदान दिनुभएको छ र उनको परिवारलाई पनि हामी भेट्छौँ। के छ उनको अवस्था, उनलाई पनि हामी संवेदना दिनुपर्छ। र अब केही घाइतेहरू अहिले हस्पिटलमा छन्, उनको अवस्था पनि छिटो उनको स्वास्थ्य लाभ कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ। मन्त्री बडुले घाइतेहरू सबैले तत्काल उपचार पाउनुपर्ने र यसबारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्ने बताउनु भयो। विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडासँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणका लागि आज काठमाडौँ आइपुग्नुभएका डाक्टर घेब्रेयेससले स्वास्थ्य मन्त्रालयमै पुगेर मन्त्री खतिवडालाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न महानिर्देशक घेब्रेयेससलाई आग्रह गरिएको र उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको मन्त्री खतिवडाले बताउनु भयो। खास गरेर औषधि उत्पादन र चाहिने सर्जिकल इक्विपमेन्टहरू चाहिने को उद्योग पनि हामीले यहाँ स्थापना गर्ने पाट र थप औषधिमा आत्मनिर्भर हुनको लागि चाहिने
त्यसको त्यो पाटोमा पनि आवश्यक सहयोग यहाँबाट हुन सक्छ भने विश्वाससँगले त्यो पाटोमा सहयोग गरोस्। त्यसले गर्दा नेपालमा धेरै सजिलो हुने थियो भन्ने कुरो पनि हामीले राख्यौँ। महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले शुक्रबार प्रधानमन्त्री र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम रहेको जानकारी दिइएको छ। यसैगरी उहाँले टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्ने, पाटन स्कुलको निरीक्षण गर्ने लगायतका कार्यक्रम रहेको जनाइएको छ। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। आज गृहमन्त्री बालकृष्ण खाडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख तथा प्रतिनिधिले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिहरूको तयारीका बारेमा छलफल भएको बताउनुभयो। तयारी अब 11 बाह्र गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको प्रवक्ता पोखरेलले बताउनुभयो। अब बाँकी समाचार। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय 7औं कृषि गणना 2078 सुरु गरेको छ। विभागले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएको हो। विभागका अनुसार गत वैशाख 6 गतेबाट कृषि गणना कार्य सुरु गरेको हो। वैशाख 6 गतेबाट सुरु भएको तथ्याङ्क सङ्कलन कार्य जेठ मसान्तसम्म हुने विभागले जनाएको छ। कृषि गणना कार्य तीनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको हो। हामीले यो गत वर्षदेखि नै अथवा अझ भनौँ गत 2 वर्षदेखि नै हामीले यो कृषि गणना कार्यको तयारी सुरु गरिरहेका थियौँ। हामीले पाइलट कृषि गणना पनि गत वर्ष गरेर सम्पूर्ण हाम्रा कृषि सम्बन्धी हामी औजार भन्छौँ, प्रश्नावली अथवा निर्देशिका, पुस्तिका र यो प्रचार प्रसारका सामग्रीहरू ती सबै तयार गरेर हामीले भर्खरै तालिम सञ्चालन सम्पन्न गरेर वैशाख 6 देखि जेठ 19 सम्म चाहिँ हामीले यो गणना सुरु गरेका छौँ। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले तथ्याङ्क विभागले आगामी असोज महिनासम्म तेस्रो लिङ्गीको जनसङ्ख्याको विवरण सार्वजनिक गर्ने बताउनुभयो। अब पालो अर्थ समाचारको। नेपालको अर्थतन्त्र तत्काल सुधारोन्मुख हुने अवस्थामा देखिँदैन। यही बीचमा अर्थविदहरूले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीच समन्वय नभएकै कारण अर्थतन्त्रमा चुनौतीहरू आएको अर्थ्याएका छन्। एक रिपोर्ट। नेपालको अर्थतन्त्र तत्काल सुधार उन्मुख हुने अवस्थामा नदेखेका अर्थविदहरूले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीचको इगोकै कारण अर्थतन्त्रमा चुनौतीहरू आएको अर्थ्याएका छन्। अर्थविदहरूले अर्थतन्त्र सङ्कटतर्फ गइरहेको अवस्थामा अर्थतन्त्रलाई सन्तुलनमा राख्नका लागि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच जुन खालको समन्वय हुनुपर्ने थियो त्यो नभएको कारण अर्थतन्त्रमा थप चुनौतीहरू थपिँदै गएको बताएका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनालले नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले मिलेर काम गर्न नसकेकै कारण अर्थतन्त्रमा केही समस्या आएको बताए। उनले अर्थतन्त्र सङ्कटमा हुँदा होस् वा अर्थतन्त्र सहज अवस्थामा हुँदा होस् मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्ने बताए। पूर्व अर्थ सचिव खनालले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले एक अर्कालाई दोष देखाएर अहिलेको समस्या समाधान हुन नसक्ने दावी गरे। अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस्
मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै गयो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो दृश्य भन्ने कुरा यो घटनाक्रमले देखायो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अर्थमन्त्री र गभर्नर बीचको विवादले बजेट निर्माण तथा मौद्रिक नीतिमा असर पर्न सक्ने बताए। उनले वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदमै आधिकारिक र मौद्रिक नीतिको निमित्त केन्द्रीय ब्याङ्क आधिकारिक भएकाले समन्वय जरुरी रहेको बताए। अर्थमन्त्री र गभर्नरले एकले अर्कोलाई मुद्दा हालाहाल गर्ने र इगो भइरह्यो भने मुलुक र मुलुकको अर्थतन्त्रको लागि प्रतिउत्पादक हुने भन्दै छेत्रीले अर्थमन्त्री र गभर्नरले सार्वजनिक जिम्मेवारी लिएकाले त्यस्तो गर्न नमिल्ने सुझाए। जब मुद्दा हालाहालको कुरा आयो, व्यक्तिहरू हैन, व्यक्ति भइसकेपछि त्यो इगो चाहिँ सम्भवतः रहन सक्छ होला, तर त्यो इगो रहनु भने चाहिँ फेरि मुलुकको निमित्त र अर्थतन्त्रको लागि प्रतिउत्पादक किन हो भने उहाँहरूले सार्वजनिक जिम्मेवारी लिनुभएको छ नि त। त्यसो त पछिल्लो 8 महिनामा विदेशी लगानी र राजस्व बढे पनि पुँजीगत खर्च गर्न नसक्दा बजारमा तरलता अभाव भएको छ। पछिल्लो समय ब्याङ्कको ब्याज दर नीतिमा भद्र सहमतिको नाममा खास नीति यही हो भनेर जान नसकेका कारणले ब्याङ्कहरूमा तरलता अभाव भइरहेको अर्थविदहरूले दावी गरेका छन्। यो अवस्थामा उनीहरूले पुँजीगत खर्च र बजारको तरलता अभावको समस्या समाधानका कुरालाई सकारात्मक रूपमा लिएर सबैले सहकार्य गर्दै अगाडि बढ्न सक्यो भने अर्थतन्त्रमा डराउनु पर्ने परिस्थिति सिर्जना नहुने सुझाएका छन्। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचकमा सामान्य अङ्कले वृद्धि भएको छ। हिजो 3.6.73 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज 4.94 अङ्क बढेर 2325.45 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.06 अङ्क, फ्लोट इन्डेक्स 0.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.1 अङ्कले बढेको हो। आज कारोबारमा आएका 231 कम्पनीको 39,91,000 किता सेयर 1,62,91,68,68,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा आज कारोबार रकममा पनि सुधार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी बन्दरगाह सहर मारियोपोललाई कब्जामा दिएको दावी गरेका छन्। पुटिनले युक्रेनी सहरको स्टिल कारखानामा आक्रमण गर्नुको सट्टा घेराबन्दी गर्न रुसी सेनालाई आदेश समेत दिएका छन्। युक्रेनी सेनाले नियन्त्रण कायम गर्न सङ्घर्ष गरिरहेको मारियोपोलबाट विस्थापितहरू 4वटा बस मार्फत सहर छोडेको युक्रेन सरकारले बताएको छ। 4वटा बसहरू मानवीय करिडोर मार्फत सहर छोड्न सफल भएको युक्रेनले बताएको हो। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज सर्वाधिक सफल 2 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। आज साबिकको विजेता चेन्नई सुपर किङ्सले 5 पटकको लिग विजेता मुम्बई इन्डियन्सको सामना गर्दैछ। यी 2 टोलीबीचको खेल अब केही बेरमा सुरु हुँदैछ। त्यसो त यी 2 टोली प्राय सबै संस्करणमा शीर्ष स्थानका ठूलो प्रतिस्पर्धी हुन्। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले 753 स्थानीय तहमा निर्वाचन कार्यालय खोल्यो। व्यवस्थापनका सम्पूर्ण कामहरू पूरा भइसकेको जिकिर। मतपत्र ढुवानीको जिम्मा नेपाली सेनालाई। प्रतिनिधि सभा विघटन गलत थियो भनेर नबोल्न नेता कार्यकर्तालाई ओलीको निर्देशन। 5 दलीय गठबन्धनको सिद्धान्त नै एमालेलाई सिद्ध्याउने रहेको जिकिर। सिट बाँडफाँडमा सहमति जुटाएसँगै साझा आमसभा गर्ने सत्ता गठबन्धनको तयारी। शीर्ष नेताहरूले सम्बोधन गर्ने। स्थानीय तहमा बिमेल देखिए, केन्द्रबाट हस्तक्षेप गरिने। युक्रेनको पूर्वी बन्दरगाह सहर मारियोपोललाई कब्जामा लिएको रुसको दावी। घेराबन्दी कायमै राख्न सेनालाई आदेश। विस्थापितहरू सकुशल सहर छोड्न सफल। र आइपिएल क्रिकेटमा आज सर्वाधिक सफल 2 टोली बीच प्रतिस्पर्धा हुँदै चेन्नईले 5 पटकको लिग विजेता मुम्बईको सामना गर्दै दुवै टोलीलाई जित्नै पर्ने दबाव। हवस् त, यो हो समाचार सत्य। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।